नमस्कार सबैलाई। आज हामी सिक्वेन्स एन्ड सिरिज टपिकको फर्मुला डेरिभेसन पार्ट गर्दैछौँ फर्स्टमा यो भिडियोमा। अनि त्यसपछि यो सिक्वेन्स एन्ड सिरिजमा आउन सक्ने प्रोबेबल क्वेसनहरू जुन एक्सर्साइजका क्वेसनहरू छन् त्यो क्वेसनहरू सल्भ गर्नेछौँ। सबभन्दा फर्स्टमा सिक्वेन्स एन्ड सिरिजमा हामी यो जुन अहिले क्लास 12 मा छ, अहिले चाहिँ हामीले निकाल्नुपर्ने भनेको सम अफ फाइनाइट नेचुरल नम्बर है। यो फाइनाइट नेचुरल नम्बरहरूको सम निकाल्नको लागि कसरी निकाल्न सकिन्छ भन्ने कुराहरूको लागि फर्मुला डेरिभेसन गर्नुपर्ने चाहिँ सुरुमा के को छ भने सम अफ फर्स्ट n नेचुरल नम्बरको लागि, त्यसपछि सम अफ फर्स्ट n इभन नेचुरल नम्बरको लागि, त्यसपछि सम अफ n अड नेचुरल नम्बरको लागि, त्यसपछि सम अफ स्क्वायर्स अफ n नेचुरल नम्बरको लागि र त्यसपछि सम अफ क्युब्स अफ फर्स्ट n नेचुरल नम्बरको लागि यति फर्मुलाहरू डिराइभ गर्छौँ र यी फर्मुलाहरू एप्लाई गरेर जुन प्रब्लमहरू छ त्यो प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। सबभन्दा फर्स्टमा द सम अफ फर्स्ट नेचुरल नम्बर n नेचुरल नम्बरको सम के कति हुने भन्ने कुरो थाहा पाउनको लागि सबभन्दा फर्स्टमा जुन सम अफ n नेचुरल नम्बर भन्नाले फर्स्ट n नेचुरल नम्बर भन्नाले नेचुरल नम्बर भनेको 1 2 3 4 गर्दै गर्दै कहाँसम्म जानु पर्यो त n सम्म जानु पर्यो है, अप टु n टर्मसम्म जानु पर्यो भनेपछि यसमा प्लस n राख्दा पनि हुन्छ है। सबभन्दा फर्स्टमा यो जुन नेचुरल नम्बरको सम छ त्यसलाई हामी SN ले डिनोट गरौँ हो। यो डिनोट गर्यो भने अब यता हेरौँ त जुन यो n वटा नेचुरल नम्बर भन्ने छ यो कुन सिरिजको फर्ममा छ त भने यो अर्थमेटिक सिरिजको फर्ममा छ, जसमा फर्स्ट टर्म भनेको 1 छ र कमन डिफरेन्स दुईटाको कति छ त त्यो पनि 1 छ भने यसमा सम निकाल्नको लागि फर्मुला हामीले n/2 2a + n - 1 टाइम्स d फर्मुला एप्लाई गर्न सक्छौँ, जसमा a भनेको फर्स्ट टर्म 1 भइहाल्यो र d भनेको कमन डिफरेन्स कति छ त सबैमा 1 छ र n भनेको चाहिँ अप टु n टर्मसम्म फाइन्ड आउट गर्ने हुनाले n को ठाउँमा हामी n नै राख्छौँ र यो गर्दाखेरि भ्यालु राखेर क्याल्कुलेट गर्दाखेरि कति आउने भयो त n ब्र्याकेट n + 1 डिभाइडेड बाइ 2 भन्नुको अर्थ अबदेखि पछाडि यदि प्रब्लमहरू सल्भ गर्दाखेरि सम अफ n नेचुरल नम्बर भन्ने टर्म आयो भने त्यो ठाउँमा हामी डाइरेक्ट n ब्र्याकेट n + 1/2 भन्ने कुरो एप्लाई गर्न सक्छौँ र यसैलाई अब हामीले लेख्दाखेरि हेरौँ है, यो सिग्मा साइन दिएर n मात्रै पनि लेख्न सक्छौँ सर्टकटमा लेख्दा। यसको मिनिङ के हो त सम अफ n नेचुरल नम्बर भन्ने अर्थ लाग्छ र एक्सर्साइज गर्दाखेरि कहीँ कतै सम अफ n मात्र आयो भने अब त्यसको ठाउँमा चाहिँ हामी अब डाइरेक्ट के एप्लाई गर्न सक्छौँ त n ब्र्याकेट n + 1 होल डिभाइडेड बाइ 2 एप्लाई गर्न सक्छौँ। अथवा जेनरल टर्मको फर्ममा लेख्दाखेरि चाहिँ यसमा सम अफ r पनि लेख्न सक्छौँ हामीले। यो r जहाँ r को भ्यालु चाहिँ 1 देखि n सम्म राखियो भने यो भनेको 1 + 2 + 3 प्लस गर्दै गर्दै n सम्मको सम भन्ने अर्थ लाग्छ र यसको पनि रिजल्ट के हुन्छ त n ब्र्याकेट n + 1/2 नै हुन्छ। र कहिलेकाहीँ अब्जेक्टिभ टाइपको क्वेसनहरूमा सोद्धाखेरि अब जस्तै यो सम अफ फर्स्ट n नेचुरल नम्बरको सम भयो, मानौँ कहिलेकाहीँ चाहिँ सम अफ फर्स्ट 100 नेचुरल नम्बरको सम फाइन्ड आउट गर्नु भन्यो भने त्यो बेलामा चाहिँ अब n को ठाउँमा कति हाल्नु पर्यो त हामीले 100 राख्नु पर्यो भनेपछि यसै ठाउँमा यदि n को ठाउँमा 100 राख्यो भने के हुन्छ त भने चाहिँ n ब्र्याकेट n + 1 डिभाइड बाइ 2 मा फर्स्ट 100 नम्बरको सम फाइन्ड आउट गर्नुपर्ने भयो भने यो 100 अनि त्यसपछि 100 + 1 डिभाइड बाइ 2 हुने भयो हो। यो 100 अनि यो इन्टु 101 अनि यो डिभाइडेड बाइ 2 हुने भयो। अनि त्यसपछि यसले यहाँनिर काट्दाखेरि 250 जा 100 हुने भयो र यो मल्टिप्लाई गर्दाखेरि कति होला त भने यो 5050 होला। भन्नुको अर्थ 1 देखि 100 सम्मको सबै नेचुरल नम्बरहरूलाई यदि हामीले एड गर्यौँ भने त्यसको रिजल्ट चाहिँ कति आउने रहेछ त 5050 ए 5050 आउने रहेछ भन्ने थाहा पाउनुपर्छ। र यो भयो नेचुरल नम्बरको सम। त्यसैगरी सम अफ फर्स्ट n इभन नेचुरल नम्बरको मात्रै यदि हामीले सम निकाल्ने हो भने कति हुन्छ भनेर सोध्यो भने त्यो केसमा चाहिँ इभन नेचुरल नम्बर भनेको फर्स्ट इभन नम्बर भने के हो त 2, त्यसपछि 4, त्यसपछि 6 गर्दै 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 कतिवटा सम्म टर्म लेख्नु पर्यो त n वटा टर्मसम्मको हामीले के गर्नु पर्यो त सम निकाल्नु पर्ने भयो भने सबभन्दा फर्स्टमा यसलाई हामीले SN भनेर लेट गर्छौँ हो। यो लेट गरिसकेपछि अब हेरौँ त यो पनि अर्थमेटिक सिरिजकै फर्ममा छ, जसमा फर्स्ट टर्म कति छ त a भनेको 2 छ र कमन डिफरेन्स इभन नम्बरहरूको जहिले पनि कति हुन्छ त यो पनि 2 नै हुन्छ। त्यो भनेको कमन डिफरेन्स d को ठाउँमा पनि कति राख्नु पर्यो 2 राख्नु पर्यो भने सेम अघिकै फर्मुलामा a को ठाउँमा पनि 2 र d को ठाउँमा पनि 2 राखेर यदि मैले क्याल्कुलेट गर्ने हो भने यो 2n अनि +2 भयो हो। त्यसमा 2 कमन लिँदाखेरि n + 1 मात्रै बाँकी रह्यो, 2 र 2 क्यान्सल भयो र बाँकी रह्यो n ब्र्याकेट n + 1। भन्नुको अर्थ सम अफ फर्स्ट n इभन नेचुरल नम्बर भनेर कहीँ कतै आयो भने अब त्यसको रिजल्ट के हुँदो रहेछ त
n ब्र्याकेट n + 1 हुन्छ। त्यसैगरी सेम त्यही मेथडबाट सम अफ फर्स्ट n अड नेचुरल नम्बरको सम निकाल्नु पर्यो भने अब अड नेचुरल नम्बर भनेको 1 3 5 7 गर्दै गर्दै कतिवटा जाने भयो त यस्तै n वटा टर्महरु आउने भयो हो। यिनीहरुको सम निकाल्नु पर्ने भयो। त्यो समलाई हामीले एसएल नै डिनोट गर्यौं भने अब यो पनि फेरि अटोमेटिक सिरिज के फर्ममा छ, जसमा फर्स्ट टर्म चाहिँ a भनेको 1 छ र कमन डिफरेन्स कति छ त त्यसमा पनि 2 नै छ भने कमन डिफरेन्सको ठाउँमा 2 र फर्स्ट टर्मको ठाउँमा a राखेर अघिकै फर्मुला एप्लाई गर्दाखेरि यसको रिजल्ट चाहिँ कति आयो त चाहिँ यो 2 र 2 क्यान्सल भइहाल्यो। फेरि यो 2 2 पनि क्यान्सल भयो, बाँकी रह्यो n² मात्रै। भने द सम अफ फर्स्ट n इभन नेचुरल नम्बर इक्वल्स टु n² हुन्छ। यो याद गर्ने। अब यसपछि हाम्रो अर्को छ सम अफ द स्क्वायर्स अफ फर्स्ट n नेचुरल नम्बर्स। यो भन्दा अघिल्लोमा हामीले के निकालेका थियौं त इभन अड र नेचुरल नम्बरको सम निकालेका थियौं भने यो चाहिँ 4 है। भने अब हामीले के गर्नु छौं भने सम अफ स्क्वायर्स अफ n नेचुरल नम्बर्स भनेपछि जुन नेचुरल नम्बरको स्क्वायर हुँदाखेरिको सम कति हुन्छ फाइन्ड आउट गर्नुपर्ने छ भने सबभन्दा फर्स्टमा जुनको सम निकाल्नु पर्ने छ त्यसलाई हामी एसएन ले डिनोट गर्छौं। भनेपछि एसएन इक्वल्स टु 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस डट डट गर्दै कहाँसम्म पुग्ने त n को स्क्वायर है। n नेचुरल नम्बरमा फर्स्टको 1 2 3 गर्दै गर्दै सबैको स्क्वायर गर्दै गर्दै लास्टको चाहिँ n² सम्म यसको सम कति हुन्छ भनेर हामी फाइन्ड आउट गर्न खोज्दै छौं। अब यो प्रुभ गर्नको लागि हेरौँ एउटा आइडेन्टिटी याद गर्नुपर्छ यसमा। यो चाहिँ के हुन्छ भने जस्तै यो x³ माइनस x - 1 को होल क्युबलाई एक्सपान्ड गर्दा कति आउँछ त नि यो मल्टिप्लाई गरेर हेर्नु। यो x³ नै भइहाल्यो माइनस यसमा a - b को होल क्युबको फर्मुला एप्लाई गर्दिनु। त्यो फर्मुला एप्लाई गरेर x³ काटेपछि हाम्रो कति बाँकी रहन्छ त भने 3x² माइनस 3x + 1 बाँकी रहन्छ। यो एउटा आइडेन्टिटी चाहिँ याद गर्ने है। नभए यहाँ फर्मुला एप्लाई गर्दाखेरि के हुन्छ त यसको a³ माइनस b³ हो, त्यसपछि माइनस 3a² b अनि प्लस 3a त्यसपछि b² ब्र्याकेट क्लोज। अब त्यसपछि यो ब्र्याकेट खोल्दाखेरि x³ माइनस यो पनि x³ नै भइहाल्यो, त्यसपछि प्लस 1 को क्युब 1 नै भइहाल्यो, त्यसपछि अब माइनस यो पनि ब्र्याकेट खोल्दाखेरि प्लस भयो, यो 3x² भयो हो। अब यो चाहिँ के हुने भयो माइनस 3x हुने भयो। भने यो x³ र x³ काट्यो भने बाँकी रहन्छ कि 3x² माइनस 3x + 1 बाँकी रहन्छ है। यो चाहिँ स्क्वायर वाला प्रुफ गर्नुपर्ने केसमा चाहिँ हामीले आइडेन्टिटीमा x³ माइनस x - 1 को होल क्युबको यो आइडेन्टिटीबाट प्रुफ गर्छौं। त्यसैगरी यो भन्दा पछि चाहिँ हामीले क्युबको पनि फर्मुला प्रुफ गर्नुपर्ने छैन हैन। क्युबको केसमा चाहिँ अब यो 3 को ठाउँमा यो 4 राख्ने है। 4 राख्दाखेरि के हुन्छ त यो भनेपछि x को पावर 4 माइनस x - 1 होल को पावर 4 को आइडेन्टिटी कति हुन्छ त भनेपछि यो मल्टिप्लाई गरेर यहाँ रिजल्ट कति आउँछ त्यही नै यहाँ लेख्ने हो। र त्यसपछि यसमा हामीले जे जसरी हामीले प्रुफ गर्यौं अर्को क्युबमा पनि सेम त्यही तरिकाले हामी प्रुफ गर्न सक्छौं। त्यो चाहिँ नि आफै गर्नु होला है। जस्तै यसको आइडेन्टिटी यो भयो भने पहिला आइडेन्टिटी मात्र हेरौँ त फोर्थमा चाहिँ के हुँदो रहेछ भने x को पावर 4 माइनस x - 1 होल को पावर 4 छ भने यसको आइडेन्टिटी चाहिँ के भयो त 4x³ यो अघिको जस्तै है। यो मल्टिप्लाई गरेर काट्दाखेरि 4x³ माइनस 6x² प्लस 4x - 1 हुन्छ। अनि त्यसपछाडिको प्रोसेस चाहिँ यो क्युबमा पनि र त्यसपछि स्क्वायरमा पनि सबैमा के हुन्छ त एउटै नै हुन्छ। अब प्रुफ चाहिँ कसरी गर्ने त त्यसको लागि सबभन्दा फर्स्टमा जुन यो आइडेन्टिटी लेख्छौं हामी र यसमा अब x को ठाउँमा के गर्छौं भने हामीले 1 2 3 4 गर्दै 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 हामी कहाँसम्म राख्छौं त अप टु n टर्मसम्म राख्छौं है। भनेपछि सबभन्दा फर्स्टमा यो x को ठाउँमा 1 राखे भने मैले के हुन्छ त भनेपछि 1 को क्युब, त्यसपछि यो 1 - 1 को क्युब भनेको 1 - 1 भनेको 0 भयो, 0 को क्युब इक्वल्स टु 3 x को ठाउँमा 1 राख्दै छौं हामीले यसमा चाहिँ भनेपछि यो 1 को स्क्वायर भयो है माइनस 3 * 1 अनि प्लस 1 भयो। यो चाहिँ 1 राख्दाखेरिको केस भयो। त्यसैगरी x को ठाउँमा अब 2 राख्दाखेरि के हुन्छ त फेरि भने 2 को क्युब हुने भयो, 2 - 1 को क्युब भनेको अब 1 को क्युब भयो हो। त्यसपछि यहाँ जहाँ x छ त्यो ठाउँमा 2 राख्ने, त्यसपछि 3 राख्दाखेरिको यो भन्छ। त्यस्तैगरी डट डट गर्दै लास्टमा n राख्दाखेरि x को ठाउँमा n राख्दाखेरि n को क्युब
माइनस n - 1 को क्युब इक्वल्स टु जहाँ जहाँ x छ त्यहीँनिर n रिप्लेस गरिदिने। अब यति गरेपछि यो सबैलाई अब हामी के गर्छौँ त एड गर्छौँ है। एड गर्दाखेरि LHS को पोर्सनमा चाहिँ यता हेरौँ है। जस्तै यो हामीले भयोभरको सबै एड गर्दा यो 1 को क्युबको साइन के छ पोजिटिभ छ है अगाडिको साइन। यो 1 को क्युबको साइन के छ नेगेटिभ छ। चाहिँ यो प्लस र माइनस भएपछि एड गर्दाखेरि के हुन्छ क्यान्सल हुन्छ। त्यसैगरी यो 2 को क्युबको साइन पोजिटिभ छ, यो 2 को क्युबको अगाडिको साइन नेगेटिभ छ, यो पनि क्यान्सल भयो। भन्नुको अर्थ यो कसरी काटिन्छ भने माथिल्लो लाइनको लेफ्ट पार्टको जुन नम्बर छ तल्लो लाइनको राइटको नम्बरसम्म काटिँदो रहेछ। बुझ्यौ? योसँग यो काट्यो भनेपछि यो माथिको लेफ्टको तलको राइटकोसँग काट्यो भने चाहिँ यो पनि त अब यसभन्दा पछाडिको लाइनसँग काटिएला नि त 3 को क्युब पनि हो। त्यसरी काटिँदै काटिँदै गयो भने हेर्नु त यो n - 1 को होल क्युब पनि के हुन्छ भने यो भन्दा माथिल्लो लाइनको के हुन्छ त यो फेरि लेफ्टको पार्टसँग यो तलको राइटको पार्टसँग चाहिँ यो सबै कम्पेयर गर्ने सेम एउटै प्याटर्नबाट यो काटिँदै गएको छ भने यो भन्दा माथिल्लो लाइनमा पनि n - 1 को होल क्युब आउला त्योसँग यो काटिन्छ भने बाँकी रहने भएसँग के भने चाहिँ एउटा 0 को क्युब बाँकी रहने भयो, एउटा n को क्युब बाँकी रहने भने चाहिँ यो एड गर्दाखेरि n क्युब माइनस 0 मात्र बाँकी रहने भयो इक्वल्स टु। त्यसपछि यता एड गर्दाखेरि चाहिँ के गर्ने भने यो ठ्याक्कै कोलम मिलाएर एड गर्ने है। यो सिधा जुन लेखेका छौँ हामीले यसमा हेरौँ त 3 × 1 को स्क्वायर 3 × 2 को स्क्वायर 3 × 3 को स्क्वायर र 3 × n को स्क्वायर छ भने सबैमा 3 छ त्यो हुनाले 3 कमन लियौँ। त्यसपछि बाँकी रहेको टर्मलाई चाहिँ ब्र्याकेटभित्र एडको फर्ममा राखिदिने 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस डट गर्दै n को स्क्वायरसम्म। त्यसैगरी सेकेन्डमा पनि त्यसरी नै हामीले यदि एड गर्ने हो भने हेर्नु त सबैमा माइनस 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 छ त्यो हुनाले माइनस कमन लियो हो। सबैमा 3 3 3 छ त्यही भएर 3 कमन लियो। अब ब्र्याकेटभित्रको पोर्सनको लागि चाहिँ के हुने भयो त 1 2 3 गर्दै गर्दै n सम्मको सम हुने भयो। अनि प्लस त्यसपछि बाँकी रह्यो कति त यो 1 + 1 + 1 + 1 प्लस गर्दै जोड्दाखेरि कतिवटा 1 छ त भने चाहिँ जस्तै 1 र 1 दुईटा एड गर्यो भने 2 हुन्छ, तीनटा एड गर्यो भने 3 हुन्छ भने यहाँ त कतिवटा 1 छ त यो n वटा एड छ हैन। 1 के हुन्छ त 1 कतिवटा छ त यहाँ n वटा छ भने यो सबैको सम कति हुने भयो त भने यसमा n हुने भयो। ठीक छ। अब यसपछि यो भनेको n क्युब नै भइहाल्यो। अब हेरौँ त यो जुन पोर्सन छ यसलाई हामी के भनेर पढ्छौँ त सम अफ स्क्वायर्स अफ n नेचुरल नम्बर भनेर पढ्छौँ। जसलाई हामीले के लेट गरिरहेका छौँ त यहाँ SN भनेर लेट गरेका छौँ। त्यो हुनाले यसलाई मैले SN ले रिप्लेस गरिदिएँ। त्यसपछि यो -3 को -3 नै भयो। त्यसपछि 1 + 2 + 3 + डट डट गर्दै प्लस n सम्मको जुन सम छ यसलाई हामी के भनेर पढ्छौँ त अब सम अफ n नेचुरल नम्बर भनेर पढ्छौँ। के भनेर पढ्छौँ अरे सम अफ n नेचुरल नम्बर। र सम अफ n नेचुरल नम्बरको रिजल्ट कति हुन्छ भनेर हामीले फर्स्टमै निकालेका छौँ। सम अफ फर्स्ट नेचुरल नम्बरको रिजल्ट कति हुँदो रहेछ भनेपछि n ब्र्याकेट n + 1/2 हुन्छ भनेर सबभन्दा फर्स्टमा निकालेको हो। त्यो हुनाले यसको ठाउँमा चाहिँ अब हामीले डाइरेक्ट के लेख्न पाइयो त भने n ब्र्याकेट n + 1/2 लेख्न पाइयो। यति पर्सन है। त्यसपछि प्लस n को प्लस n नै भइहाल्यो। अब यति भएपछि हामीले निकाल्नुपर्ने के हो त SN को भ्यालु निकाल्नुपर्ने। त्यो हुनाले बाँकी सबैलाई अगाडि लगिदिने n क्युब यसलाई अगाडि लाँदा यो प्लस भयो, यो अगाडि जाँदा यो माइनस भयो। त्यसपछि यसमा एलसिएम लिएर फ्याक्टराइज गरिदिनु है। फ्याक्टराइज गरेपछि अनि यो जुन 3 छ 3 ले अगाडि लगेर डिभाइड गर्दाखेरि यो के हुन्छ त n ब्र्याकेट n + 1 ब्र्याकेट 2n + 1 होल डिभाइडेड बाइ 6 आउँछ। यो नै हामीलाई चाहिएको सम अफ द स्क्वायर्स अफ फर्स्ट n नेचुरल नम्बरको रिजल्ट हुन्छ। र यसलाई अब हामीले डिनोट गर्दाखेरि सम अफ n स्क्वायर मात्रै पनि लेख्न पाउँछ है। यसको मिनिङ के हो त सम अफ स्क्वायर्स अफ n नेचुरल नम्बर अथवा जेनरल फर्ममा लेख्दाखेरि चाहिँ r स्क्वायर राखेर यसरी पनि लेख्न पाइन्छ। र अब यसको रिजल्ट यति हुन्छ भनेर चाहिँ याद गर्नुपर्छ। पछि एक्सरसाइजको लागि काम लाग्छ। यो सम अफ n स्क्वायर इक्वल्स टु कहीँ कतै n स्क्वायरको सम भनेर आयो भने अब चाहिँ n ब्र्याकेट n + 1 अनि ब्र्याकेटमा 2n + 1 होल डिभाइडेड बाइ 6 भनेर हामी एप्लाई गर्न सक्छौँ। यो भयो स्क्वायरको केसमा। अब यस्तै गरेर क्युबको अब आफै बुझ्न पनि सकिन्छ। सेयर गरिदिन्छु म। यसको लागि आइडेन्टिटी मैले अघि नै भइहालेँ। यो आइडेन्टिटी कसरी आयो त भने जस्तै यो आइडेन्टिटी चाहिँ मैले लेखेर देखाइदिन्छु। x⁴ माइनस x - 1 होलको पावर 4 मैले अघि नै भनिहालेँ। स्क्वायरवालाको प्रुभ गर्न चाहिँ क्युब राखेर हामी आइडेन्टिटी फाइन्ड आउट गर्छौँ। यो चाहिँ x र x - 1 एउटै हो। र क्युबको लागि चाहिँ 4 राखेर आइडेन्टिटी राखेर त्यसबाट हामी प्रुभ गर्छौँ भने अब यसमा x⁴ ल x⁴ नै भइहाल्यो। यो भनेको x - 1 को होल स्क्वायरको होल स्क्वायर हुन्छ। मैले x - 1 को होल स्क्वायर भनेको फेरि x² - 2x + 1 हुन्छ। यसको होल स्क्वायर लेख्ने ल x⁴ लाई पनि यसको होल स्क्वायर लेख्ने। अब a² - b² यदि मैले लाउने भने के हुन्छ त a +
b त्यसपछि अर्को ब्र्याकेटमा a minus b हैन x square minus x square plus 2x minus 1 हो यो भनेको 2x square minus 2x plus 1 त्यसपछि यता त x square काट्यो बाँकी रहने भयो 2x minus 1 हो यो मल्टिप्लाई गर्दैन कति हुन्छ त 4x cube minus 2x square minus 4x square त्यसपछि मल्टिप्लाई गर्दा प्लस 2x त्यसपछि यसले मल्टिप्लाई गर्दा फेरि अर्को प्लस 2x minus 1 यो भनेको 4x cube यो एड गर्दा minus 6x square 2x एड गर्दाखेरि 4x अनि minus 1 हो यही भ्यालु चाहिँ अब यहाँनिर युज भयो 4x cube minus 6x square plus 4x minus 1 र यसमै यो जुन x को ठाउँमा है x को ठाउँमा 1 2 3 गर्दै कतिसम्म राख्नु पर्यो त n सम्म पुट गर्ने n सम्म पुट गर्दाखेरिको यो काटिने टर्म चाहिँ ठ्याक्क अघिको जस्तै है माथिको लेफ्टको तलको राइटको सँग काटिदै गयो भने यो पनि माथिको सँग काटिएला नि त फेरि हैन भने यसमा n को पावर 4 minus 0 भयो त्यसपछि यो कोलम वाइज एड गर्दा 4 कमन आयो त्यसपछि यो भित्रको टर्म भनेको के हो त भने सम अफ क्यूब अफ n नेचुरल नम्बर जसलाई हामीले यहाँ सेलेक्ट गरेको छौं त्यसपछि अर्कोमा चाहिँ -6 सबैमा कमन लियो भने 1 को स्क्वायर 2 को स्क्वायर गर्दै n को स्क्वायर भनेको सम अफ स्क्वायर सब n नेचुरल नम्बर भनेको भर्खर अघिल्लोमा हामीले निकालेका थियौं त्यही रिजल्ट ठ्याक्कै हाल्दिने त्यसपछि यो 4 कमन लिएपछिको जुन पार्ट छ है यसमा 4 कमन लिएपछिको जुन पार्ट छ त्यो भनेको सम अफ n नेचुरल नम्बर त्यसको n ब्र्याकेट n + 1/2 हुन्छ भनेर थाहा छ हामीलाई र त्यसपछि लास्टमा चाहिँ -1 गर्दै कतिवटा 1 छ त यो भनेपछि माइनस कमन लिएपछि 1 + 1 + 1 गर्दै n वटा 1 छ त्यो भनेको एड गर्दाखेरि n नै हुने भइहाल्यो र सेम अहिलेको जस्तै गरेर हामीले निकाल्नु पर्ने भ्यालु त यसको हो त्यो हुनाले सबैलाई अगाडि लगिदिने यसमा 6 काट्यो 2 2 जा 4 गरेर काट्यो हो अगाडि गरेर यसलाई फ्याक्टराइज गरेपछि n ब्र्याकेट n + 1 को होल स्क्वायर आउँछ र 4 ले डिवाइड गरेपछि त्यो 4 लाई पनि होल स्क्वायरमा राख्यो भने n ब्र्याकेट n + 1/2 को होल स्क्वायर बन्छ यो नै हामीले चाहिएको सम अफ क्यूब्स अफ n नेचुरल नम्बरको रिजल्ट हो र अब यसलाई लेख्दाखेरि हामी सम अफ n क्यूब मात्रै पनि लेख्छौं अथवा r क्यूब जनरल फर्ममा राख्दाखेरि r = 1 to n राखेर यो n ब्र्याकेट n + 1/2 को होल स्क्वायर पनि हुने भयो र अब हेरौँ त यसमा जुन n ब्र्याकेट n + 1/2 छ यो भनेको त अघि नै पनि निकालेको रिजल्ट होइन कुनमा निकालेको त सम अफ n नेचुरल नम्बरमा निकालेको रिजल्ट हो भन्नुको अर्थ नेचुरल नम्बरको जुन सम छ त्यसको स्क्वायर गर्दा आउने रिजल्ट चाहिँ द क्यूबको फर्स्ट नेचुरल नम्बर हैन को क्यूबको रिजल्ट फाइन्ड आउट गर्दाखेरिको त्यसको रिजल्ट चाहिँ के हुँदो रहेछ त सेम नै हुन्छ त्यो हुनाले यो चाहिँ कहिलेकाहीँ चाहिँ एमसीक्यू मा सोध्न सक्ने भयो हुनाले नोट भनेर राखेको चाहिँ द सम अफ क्यूब्स अफ फर्स्ट n नेचुरल नम्बर इज इक्वल टु द स्क्वायर्स of the sum of first n natural number है फर्स्ट n नेचुरल नम्बरको स्क्वायर सँग इक्वल हुन्छ ल यो फर्मुला चाहिँ याद गर्ने यसको मिनिङ चाहिँ सम अफ n नेचुरल नम्बर यति हुन्छ सम अफ स्क्वायर्स अफ n नेचुरल नम्बर यति हुन्छ र सम अफ क्यूब्स अफ n नेचुरल नम्बर यति हुन्छ भनेर याद गर्नु त्यसपछि हामी यसको प्रब्लम सल्भ गर्नतिर लाग्छौं